नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, आज म यहाँहरूलाई पाञ्चायन पूजा नारी जातिले गर्न किन नहुने या कहिलेदेखि चल्यो, एक दोस्रो पञ्चतत्त्व के हो र पञ्चतत्त्वमा दर्शकवृन्द वास्तुको कस्तो ठुलो भूमिका रहेको छ या त्यसको भूमिकाको विषयवस्तुको बारेमा लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शक, हामीले ज्योतिष मन्थन अन्तर्गत विभिन्न विधाहरूलाई लिन्छौँ। त्यो विधाहरूलाई दही मन्थना गरेर घिउ निकाले जस्तै यहाँहरू समक्ष सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। लिने कति, नलिने कति, दिने कति र दिन सक्ने क्षमता कति र लिन सक्ने क्षमता कति भन्ने पनि यसमा रहन्छ नि दर्शकवृन्द। तसर्थ यो एउटा महत्त्वपूर्ण विधा पनि हो। प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर भनिन्छ, जुन कि भूत, भविष्य र वर्तमान, जसले हामीलाई त्रिकालको रूपमा, त्रिदर्शीको रूपमा, त्रियुगको रूपमा, त्रिसमयको रूपमा सम्पूर्ण विषयहरूलाई व्याख्या गर्ने, ती सम्पूर्ण विषयवस्तुहरूलाई व्याख्या गर्दै त्यो विषयवस्तुहरूको बारेमा सम्पूर्ण जानकारी गराउने र त्यति मात्र नभएर दर्शकवृन्द त्यसको समस्याको समाधान पनि गर्ने। समस्या त निक्ल्यो, तर त्यसलाई समस्यातिर समाधानतर्फ पनि लिएर जानुपर्ने हुन्छ। त्यो समस्या समाधान त्यहीँबाट रहेको छ जहाँ हामीले वैदिक सनातनको रूपमा वेदको पाँचौँ अङ्गको रूपमा मानिन्छ। पञ्चमम वेद उच्यते, अर्थात् जुन ज्योतिषशास्त्रलाई नेत्रको रूपमा मानिन्छ, त्यो नेत्र रूपी ज्योतिषशास्त्रमा दर्शकवृन्द तपाईँ हामीले परापूर्व कालदेखि विश्वास गर्दै आइराखेका छौँ। त्यो विश्वास अभिन्न रूपमा छ। सत्य, त्रेता, द्वापर र कलियुग पनि आज यत्रो 5000 वर्ष बितिसके दर्शकवृन्द, आज विज्ञानले वैदिक सनातनलाई प्रमाणित गर्दै पनि आइराखेको छ। जुन कि हामीले 4 युग पर्यन्तको मध्यम समयमा आएर विज्ञानद्वारा निर्मित विषयवस्तुहरू बुझ्दैछौँ, मनन गर्दैछौँ। हिजोको समय हजुरबा हजुरआमाको समय फरक थियो, बुवाको समय फरक थियो, तपाईँ हाम्रो समय फरक छ, सन्ततिहरूको फरक हुँदै गइराखेको अवस्था पनि रहेको छ, जहाँ व्यस्तताको क्रमहरू पनि बढ्दैछन्। समयलाई पहिचान गर्दै कार्यलाई अगाडि बढाउँदै जानुपर्ने अवस्था र परिस्थितिहरू पनि बन्दैछन् दर्शकवृन्द। तसर्थ ग्रह गोचर र ग्रहको परिस्थिति अन्तर्गत यहाँहरूलाई सर्वविदित छ आफ्नो भूत र भविष्य भने मैले यहाँहरूलाई टपिक्स लिएको छु। पञ्चतत्त्वमा आधारित पाञ्चायन देवताको रूपमा मानिन्छ दर्शकवृन्द, जसलाई हामीले गणेश, सूर्यलाई कृष्णको प्रतीकको रूपमा मानिएको छ र अनि साथसाथै देवी, विष्णु र शिवजी, यी 5 देवी देवताको क्रम र पक्षहरूलाई भने दर्शकवृन्द पाञ्चायन देवताको रूपमा मानिन्छ। र विशेष गरेर पाञ्चायन देवता नेपाल भूमिमा बढी पूजा गर्ने प्रचलन रहेको छ। जो यस भूमिमा रहनुहुन्छ, पाञ्चायन देवतालाई शालिग्राम अर्थात् पत्थरको रूपमा राखेर पूजा गरिन्छ। यहाँहरूलाई एउटा अनौठो पनि लाग्न सक्छ होला, किन पत्थरको पूजा गरियो त भनेर। दर्शकवृन्द, हामी ढुङ्गे युगबाट पैदा भएका थियौँ र हो पनि, र अहिले पनि त्यस्ता गुफाहरूदेखि लिएर वनका कञ्जराहरू यदि रहेका छन् जहाँ हाम्रा पूर्वजहरू बस्ने गर्दथे, जहाँ त्यहीँबाट नै ऋषिमुनिहरूले तपस्या गरेर आदिम सृष्टिको क्रम चलाएको अवस्था पनि रहेको थियो। जुन ढुङ्गामा बस्यो त्यही ढुङ्गाको पूजा गर्नु, प्रकृतिको पूजा गर्नु नै सनातन रूपी र सनातन रूप रहेको छ दर्शकवृन्द। त्यो सनातन रूप र सनातन रूपी जुन परम्परा र विधि विधान जुन रहेको छ, त्यसलाई नै पञ्चतत्त्वमा मानेर 5 देवी देवता, प्रमुख देवी देवताको रूपमा मानिन्छ। जहाँ भूत बाबन, भोले बाबा, साम्ब सदा शिवजीले प्रथम पूजक तिमी रहनेछौ भनेर जुन प्रथम पूजकको रूपमा सुम्पिनु भएको कारणले गर्दा गणेशजी प्रथम पूजककै रूपमा हुनुहुन्छ। र दर्शकवृन्द, पाञ्चायन देवी देवतामा पनि 5 देवी देवता मध्येमा कुन देवी देवतालाई चाहिँ प्राथमिकता दिएर पूजा गर्ने भन्ने पनि यहाँसँग निहित हुन सक्दछ। जस्तै यदि तपाईँ आफूले गणेशलाई प्राथमिकता दिएर यदि गाणपत्य तर्फ यदि तपाईँ आफूले पूजा गर्नु भने बीचमा गणेशजीलाई राखेर अरू 4 देवी देवतालाई यहाँले जुन कि अलग अलग राख्नुपर्ने हुन्छ, त्यसको राख्ने ऊ पनि छ।
यसलाई समयाभाव र इत्यादिले मैले सबैको व्याख्या गर्नले असमर्थ छु, यहाँहरूले बुझ्नु पनि पर्ने हुन्छ। र दर्शकवृन्द, जुन कि माझमा गणेशलाई राखेर हामीले त्यो परम्परा अनुसार पूजा गर्नुपर्ने हुन्छ। यदि तपाईँ आफूले देवी पाञ्चायनको रूपमा पूजा गर्नु हो भने देवीलाई बीचमा राख्नुपर्ने हुन्छ। यदि तपाईँ आफूले शिव पाञ्चायनको रूपमा पूजा गर्नु भने शिवलाई माझमा राखेर पूजा गर्नुपर्ने हुन्छ। अनि तपाईँ आफूले सूर्य पाञ्चायन गर्नुभयो भने सूर्य पाञ्चायनलाई बीचमा राखेर पूजा गर्नुपर्ने हुन्छ। र अनि साथसाथै यति राखेर तपाईँ आफूले पूजा गर्नुभएको खण्डमा दर्शकवृन्द, स्वयं हामी जुन कि त्यसबाट पाउनुपर्ने शक्ति अवश्य पनि तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ दर्शकवृन्द। र यसमा यहाँलाई जिज्ञासा पनि छ, जुन कि नारी जातिहरूले किन पूजा गर्न नहुने भन्दा शालिग्राम दर्शकवृन्द जहिले पनि प्रत्येक दिन साँझ र बिहान गृहस्थी जीवन भइसकेपछि पूजापाठ गर्नु आवश्यकताको रूपमा रहन्छ। यदि तपाईँ आफूले घरमा शालिग्राम पूजा गरिरहनु भएको छ भने खाली भने जुठो सुतक बाहेक अरू बेलामा गर्न मिल्दैन। र रजो दर्शन भएको बेलामा अर्थात् जो परसरेको स्त्री जातिहरूले पनि 4 दिन पर्यन्तसम्म पूजालाई राम्रो मानिएको छैन। 5 दिनबाट 21 दिन पर्यन्तसम्मको समयलाई उचित मानिन्छ भनेको तात्पर्य जस्तै 7 या 21लाई बढी उत्कृष्ट दिन पनि मानिन्छ। र साथसाथै पुरुष जातिहरूले नगरिदिएको खण्डमा नारी जातिहरूले गरी आउनुभएको अवस्था पनि छ। यसमा ठुलो विवाद पनि रहेको छ, किन नहुने भन्ने विषयमा यहाँलाई मैले छर्लङ्ग पार्दाखेरि यो रजो दर्शन हुने भएको कारणले गर्दा जुन कि सृष्टिको क्रममा सन्तति उत्पादन गर्दै जाँदाखेरिको अवस्थामा करिबन भन्न सन्तान उत्पत्तिको 22 दिन पर्यन्तसम्म पनि वर्जित गरिएको कारणले गर्दाखेरि कतै दर्शकवृन्द रोकिन्छ पूजा रोकिँदै खण्डित हुँदै गरेको कार्यलाई सफलता मानिँदैन। यदि कुनै कार्यमा तपाईँ लाग्नु हो भने त्यो कार्यको पक्षमा निरन्तरता हुन आवश्यकता रहन्छ। उक्त निरन्तरता र उक्त निरन्तरता सँगसँगै काम कमाइ र उन्नतिको लागि त्यसले हरहमेशा साथ दिएर जान्छ दर्शकवृन्द। यदि बिचमा काम गर्यो फेरि छोड्यो र फेरि काम गर्न खोज्यो थाल्यो फेरि छोड्यो, त्यसलाई खण्डित गर्न नहुने भएको कारणले गर्दा पुरुषलाई यो सुम्पिएको हो र प्लस नागदेवतालाई पनि पुरुष जातिलाई सुम्पिएको छ। र यदि रजो दर्शन अर्थात् उमेरको कारणले गर्दाखेरि यदि बन्द भइसकेको अवस्थामा छ भने नारी जातिले पूजा गर्नु पनि उचित मानिन्छ। तसर्थ पुरुष बिहान र साँझको समयमा पुरुष जातिले पूजा गर्दा घरको पनि एउटा आनन्दको पक्ष रहन्छ भने 4 दिन पर्यन्तसम्म नारी जातिलाई पनि छुट्टी, जुन कि व्यस्तताको क्रम सँगसँगै एउटा छुट्टीको क्रम पनि रहेको छ, जुन कि हामीलाई वेद पुराण र उपनिषदहरूमा यहाँले श्रवण गरिसक्नु भएको छ। तसर्थ पाञ्चायन देवतालाई जुन कि काली गण्डकीमा पाउने जुन भित्र सुन या अन्य धातुहरू रहेको त्यस्तो शक्ति अर्थात् एकदमै सकारात्मक ऊर्जनशील शक्ति भएको चिजलाई घरमा राखेर पूजा गर्नु नै सबभन्दा उचित र उपयोगीको पक्षमा रहन्छ दर्शकवृन्द। त्यो भएको हुनाले यो पूजाको क्रम भने यही नेपाल भूमिबाट नै प्रारम्भ भएको छ। तसर्थ हाम्रो भूमिबाट प्रारम्भ भएको कारणले गर्दाखेरि नै विश्व परिप्रेक्ष्यमा तपाईँले देखिराख्नु भएको छ, जुन कि शालिग्राम खोलामा बगेर आउने भगवान् विष्णुको विग्रहको रूपमा रहेको र त्यसमा हिरण्यगर्भ अर्थात् सुन धातु रत्नहरूले वेष्टित भएको त्यो विषयवस्तु भनेको दर्शकवृन्द हरहमेशा तपाईँ हामीलाई सकारात्मक एनर्जी दिने र त्यही 5 देवी देवतालाई नै पञ्चतत्त्वको रूपमा मानिन्छ। तसर्थ पञ्चतत्त्व वास्तुमा ठुलो भूमिका रहन्छ। पञ्चतत्त्वको र वास्तुको एक आपसमा परिपूरकका रूपमा रहेको कारणले गर्दा दर्शकवृन्द पञ्चतत्त्वमा गणेश, सूर्य, जहाँ अग्नितत्त्व, जहाँ जलतत्त्व, जहाँ वायुतत्त्व, जहाँ स्थिर तत्त्व जसलाई हामीले पृथ्वी, जल, तेज, वायु र आकाशको रूपमा मान्दछौँ। तसर्थ दर्शकवृन्द जुन निर्विकल्प निराकार निरञ्जन रूप जुन कि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन ब्याकअप जुन सपोर्ट हामीलाई प्राप्त भएको छ, त्यो ब्याकअप सपोर्टको जुन विषयवस्तुहरू जुन रहेका छन् ती विषयवस्तु र ती परिस्थिति र ती वातावरणहरूलाई अगाडि बढाउँदैखेरिको अवस्थामा भने दर्शकवृन्द वास्तुपरक जीवनयापन गर्न पनि सहजता भन्छ। त्यही नै पञ्चतत्त्व हो दर्शकवृन्द। त्यो पञ्चतत्त्वलाई तपाईँ हामीले पूजापाठ दैनिक रूपमा साँझ बिहान जुनको ढुङ्गाको रूपमा प्रतीकलाई मानेर गणेशदेखि लिएर शिवदेखि लिएर विष्णु देवी र सूर्यको रूपमा यदि हामीले पूजा गऱ्यौँ भने दर्शकवृन्द त्यहाँबाट हामीले सकारात्मक ऊर्जा शक्ति पाउँदछौँ। र यहाँलाई अर्को जिज्ञासा पनि लाग्न सक्दछ, विष्णुलाई अक्षता नचढ्नु, रातो नचढ्नु, अरूलाई चढ्नु, त्यो पनि जिज्ञासा छ यहाँलाई। वैदिक विधि अन्तर्गत भगवान् श्री विष्णु
सृष्टिको क्रमको रूपमा रहनुभएको हुनाले अन्न अनाज भगवानलाई चढाउनु अर्थात् मानव जातिलाई खाने चिज भएको कारणले गर्दाखेरि चावल वर्जित गरिएको छ र रातो भगवान श्री विष्णुलाई माता लक्ष्मीको प्रतीकको रूपमा रहेको कारणले गर्दाखेरि रातो भगवान विष्णुलाई चढाउने प्रचलन छैन। रातो फुल अबिर र अक्षता विष्णुलाई वर्जित गरिएको छ भने अरू देवी देवताहरूको लागि अबिर केसरी जौ तिल चन्दन जुन कि पञ्चोपचारद्वारा पूजा गर्न दैनिक रूपमा सकिन्छ दर्शकवृन्द। तसर्थ भगवान श्री विष्णुले माता लक्ष्मीलाई यी तीन चिज दिनुभएको कारणले गर्दा लक्ष्मीको पूजा अर्थात् देवीको पूजा भने सम्पूर्ण विषयवस्तुबाट हुन्छ, किनभने भगवानले पनि आफ्नो भागहरू लगाउनु भएको छ। अहम भक्त पराधीन ह्या स्वतन्त्र जीव इव अर्थात् हामी भक्तका पराधीन रहेको कारणले गर्दा भक्तले जुन चिज भगवानलाई अर्थात् हामीलाई प्रदान गर्दछन् त्यही चिज भक्षण गर्ने भएको कारणले गर्दाखेरि भक्तको अधीनमा रहेको कारणले गर्दा भक्तकै अधीन सँगसँगै अलग अलग प्रकृति र अलग अलग विषयवस्तुहरू भने तपाईँ हामीले भगवानलाई अर्पण गर्ने गर्दछौँ दर्शकवृन्द। त्यही भएकै कारणले गर्दा भगवान विष्णुलाई अबिर नचढ्नु अनि रातो फुल नचढ्नु अनि अक्षता नचढ्नु मुख्य कारण यही रहेको छ दर्शकवृन्द। र अरू देवी देवतालाई यहाँले गणेशलाई दुबो अर्थात् देवीलाई दुबो अर्पण गर्ने प्रचलन भने रहेको छैन। शिवजीलाई केतकीको फुल या अन्य फुलहरू पनि अर्पण गर्न सकिन्छ र अनि साथसाथै सूर्यदेवलाई रातो अर्थात् तपाईँको चाहिँ सूर्यदेवलाई पनि अन्य फुलहरू पनि अर्पण गर्न सकिन्छ दर्शकवृन्द। र एवं क्रम फरक मन्त्र र फरक चढाइको क्रम पनि रहेको कारणले गर्दाखेरि दर्शकवृन्द जुन चिज चढाउँदाखेरि भगवान प्रसन्न हुनुहुन्छ त्यो नै सकारात्मक ऊर्जा शक्ति र सकारात्मक भनौँ न घरको लागि भाइब्रेसनको क्रम रहने भएको हुनाले दैनिक प्रातः समयमा शङ्ख घण्ट मृदङ्गहरू यदि बजाएर डमरुहरू बजाएर शिवजीलाई अत्यन्तै डमरु प्रिय मानिन्छ भने शङ्ख साम्बसदा भूतबाबा भोले बाबा शिवजीलाई बजाउने प्रचलन भने कम रहेको छ र यसमा दर्शकवृन्द विष्णुलाई शङ्खको ठुलो महत्त्व रहेको छ र घन्टीहरू देवी देवताहरूको लागि घण्टको त्यस्तै महत्त्वपूर्ण पनि रहेको छ। र दर्शकवृन्द हामीले तामाका बर्तनहरू यदि प्रयोग गर्दा सूर्यदेवको तामाको रूपमा मानिने भएको हुनाले पञ्चतत्त्वको एउटा सम्मिश्रणता नै पाञ्चयन देवताको पूजाको क्रम रहेको छ दर्शकवृन्द। यहाँलाई अर्को जिज्ञासा लाग्न सक्छ कालो ढुङ्गाहरूलाई पूजा गरेर के फाइदा होला? हो दर्शकवृन्द यो एकदम सही मार्मिक पनि हुनसक्छ। किन भन्नुहुन्छ भने पूजै नगर्ने पनि त खुसी उत्साह र उमङ्गका साथ पनि त समय व्यतीत गरिराख्ने भएको छ नि। देख्दाखेरि यस्तो भनौँ न नकारात्मक कुराहरू आउनु पनि स्वाभाविक रूपमा सान्दर्भिक रूपमा हुन्छ। यो स्वाभाविक र यो सान्दर्भिक विषय प्रसङ्गहरू उठ्नु पक्कै पनि एक आपसमा परिपूरकता र एक आपसमा सामञ्जस्यता र एक आपसमा सहजताको क्रम र परिस्थितिहरू भने अवश्य पनि रहन्छ। यो परिस्थिति र यो वातावरण यो विषयवस्तुहरू हर हमेसा दर्शकवृन्द तपाईँ हामीलाई आवश्यकताको विषय पनि हो र जसले जस्तो प्रकारले जान्दछ त्यो त्यस्तै प्रकारले खुसी हुन खोज्दछ दर्शकवृन्द। कोही पूजा गरेर खुसी होला, कोही साधना गरेर खुसी होला, कोही आराधना गरेर खुसी होला, कोही केही खाएर खुसी होला, कोही केही लगाएर खुसी होला। तर कतिपय विषयवस्तुहरू क्षणिक रहन्छन् भने कतिपय विषयवस्तु भनेको एकदम लङ लास्टिङ पक्षमा रहन्छ, लामो समयावधिसम्म। तपाईँ हामी मानव भइसकेपछि मानवको कर्तव्य के हो, मानवको अधिकार के हो र मानवले गर्नुपर्ने विषयवस्तुहरू के हुन्, कस्ता प्रकारका र कस्ता परिस्थितिका रहन सक्छन् त्यो विषयवस्तु, त्यो परिस्थिति र त्यो वातावरण। र अनि त्यति मात्र नभएर दर्शकवृन्द त्यसमा अगाडि बढ्नुपर्ने विषयवस्तुहरूको बारेमा पनि तपाईँ हामीले बुझ्नु, मनन गर्नु, चिन्तन गर्नु नितान्त आवश्यकता रहन्छ। र दर्शकवृन्द कतिपय आफूले जानेको भनौँ न कर्महरू गरिराख्नु भएको छ, त्यो कर्म गर्नु नै जानेको गरेकै कारणले पनि उहाँलाई फलिफाप्य भएको अवस्था र परिस्थितिहरू पनि रहन्छन्। तसर्थ दर्शक हामीले यहाँलाई जुन कि पाञ्चयन र अनि साथसाथै पाञ्चयनको पूजा पद्धति र चढाउने विषयवस्तुहरूलाई यहाँलाई जो जाने अनुसारको व्याख्या गऱ्यौँ भने तसर्थ पाञ्चयन देवता अन्तर्गत नै पञ्चतत्त्व दर्शकवृन्द। अब पञ्चतत्त्व वास्तुमा के कस्तो प्रकारको सम्मिश्रणता रहेको छ? वास्तु एउटा जीवन जिउने कलाको रूपमा मानिन्छ जसलाई वास्तु घाँस, बाँस र कपास यी तीन विषयवस्तुहरू भनेका अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू रहे। ती विषयवस्तुहरूमा घाँस भनौँ न खानेकुरा कतिको महत्त्वपूर्ण छ, बाँस त्यत्तिकै महत्त्वपूर्ण छ र अनि कपास त्यसमा अझ बढी महत्त्वपूर्ण विषय र भूमिका भने
खेलेको हुन्छ दर्शकबिन। त्यो खेल्ने भएको कारणले गर्दा त्यस अन्तर्गत वास्तुको मिलान दर्शकबिन, जहाँ हामीले जल तत्त्व, पाञ्चयन देवता अन्तर्गतका पञ्चतत्त्व, त्यही अन्तर्गतको जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व र अनि साथसाथै स्थिर तत्त्व र यी तत्त्वहरूको एक आपसको सम्मिश्रणतामा यदि तपाईँ आफूले गृह निर्माण गर्दाखेरिको अवस्थामा पूर्व र उत्तरपट्टिको भागलाई जल तत्त्वको रूपमा मानिन्छ, जहाँ ईशान कोण भनिन्छ। ईशान स्वयं भूत बाबन भोले बाबा साम सदा शिवजीको कोणको रूपमा मानिन्छ। ईशानमै लिएर गएर यदि तपाईँ आफूले शौचालय निर्माण गर्नुभयो, ईशानमा तपाईँले भान्सा निर्माण गर्नुभयो भने जलको ठाउँमा अग्नि, अग्निको ठाउँमा जल, जहाँ वास्तु पुरुषको शिर रहन्छ त्यही स्थानमा गएर यदि तपाईँले यो विषयवस्तु गर्नुभयो भने त्योभन्दा फरक पक्ष के हुन सक्ला र दर्शकबिन? त्यो फरक पक्ष भनेकै वास्तुपरकका समस्याका विषयवस्तुहरू निम्तेर आउँदछन्। अग्निमा जल, जलमा अग्नि हुने बित्तिकै एक आपसमा जुन सामञ्जस्यता जुन कायम छ, त्यो सामञ्जस्यता कायम भनेको बिग्रिएर जान्छ, कति अप्ठ्यारो परेर जान्छ र बाधाहरू हुन्छन् र क्रमशः वास्तुपरक तपाईँ हामीले पाउने समस्या, तपाईँ हामीले पाउने पीडा र तपाईँ हामीले पाउने अप्ठ्यारो र तपाईँ हामीले पाउने दुःखद र तपाईँ हामीले पाउने अप्ठ्यारा परिस्थिति र वातावरणहरू भने प्राप्त भएर जान्छ दर्शकबिन। तसर्थ त्यो भएको कारणले गर्दाखेरि नै हरमेशा यहाँले मनन र चिन्तन र विचारणीय गर्नुपर्ने विषयवस्तु र कुराकानी भनेकै वास्तुको विषय रहेको छ। र त्यो विषयमा दर्शकबिन ईशान कोण जुन कि जलतत्त्वको स्थान पर्यो। अब यसमा कुन विषयवस्तु निर्माण गर्ने भन्दा मन्दिर अर्थात् पानीका कुनै त्यस्ता पोखरा या तपाईँ हामीले पढाइको लागि या सन्ततिको शयन कक्षहरू या छात्र छात्राहरूको लागि जुन कि पढाइको कोठाहरूको रूपमा पनि यो एरियालाई उचित र उपयोगी मानिन्छ। र त्यसै गरी दर्शकबिन पूर्व र दक्षिणको भाग जसलाई अग्निकोण मानिन्छ, सूर्यदेवको प्रतीकको रूपमा मानिन्छ, जहाँ सूर्यदेवको प्रतीकको रूपमा रहेको कारणले गर्दाखेरि यहाँ आगोजन्य कुनै पनि विषयवस्तुहरू भयो र आगोबाट गरिने कार्यहरू भयो र साथसाथै आगोबाट नै लिनुपर्ने ऊर्जनशील शक्तिहरूका विषयवस्तुहरूको कार्य यहाँ गरिन्छ, जहाँ भान्साको रूपमा मानिन्छ, जहाँ फ्याक्ट्री या कम्पनीहरूमा त्यस्ता खालका हेभी अर्थात् भण्डारण अन्य विषयवस्तुहरू रहन सक्दछन् दर्शकबिन। यो दोस्रो परिप्रेक्ष्य भयो। र तेस्रो दर्शकबिन दक्षिण र पश्चिमको बास भएको ठाउँ नृत्य स्थान, जहाँ शिवजीको वासस्थानको रूपमा मानिन्छ, जहाँ जुन कि पाञ्चयन देवता अन्तर्गतको पञ्चतत्त्व, त्यही पञ्चतत्त्व अन्तर्गत यो संहार स्थान, जहाँ स्थिर स्थानको रूपमा पनि मानिने भएको कारणले गर्दा अफिसियल कुनै कार्य गर्दा अर्थात् गृह निर्माण गर्दा यो एरिया यो स्थान बढी उपयोगी र सबलता घरमुलीको लागि राम्रो मानिन्छ। र त्यसै गरी दर्शकबिन जुन कि हामीले वायुदेव, जसलाई हामीले सूर्यदेवको रूपमा पनि मानिन्छ र वायुदेव लाई पश्चिम र उत्तरपट्टिको जुन बीचको जुन भाग रहन्छ वायुस्थान, जहाँ द्वारहरू निर्माण गर्नु, जहाँ भर्याङहरू राख्नु या चलायमान व्यक्तिहरूको यहाँ भनौँ न कार्यको लागि बस्नु नै वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगी, बढी सबल र बढी सहजता र सफलताको पक्ष र परिस्थितिहरू भने मिल्दछन् दर्शकबिन। तसर्थ यी चार दिशा भए र चार विदिशाहरू यिनीहरू भए र अरू चार दिशामध्ये पूर्व, पश्चिम, उत्तर, दक्षिण दर्शकबिन जसरी पूर्वको लागि एक प्रकारको भनौँ न देवस्थलको रूपमा पनि मानिन्छ र यो देवस्थल जहाँ वास्तुपरक दर्शकबिन हावा आउने स्थान, जुन कि बिहानको शक्तिको आगमन हुने स्थानको रूपमा मानिन्छ, जहाँ खुल्ला हुनु अर्थात् कुनै जमिनहरू पूर्व या उत्तर फर्किएको वास्तुपरक अति उपयोगी र सबल र राम्रो पक्षमा मानिनु, वास्तुले धेरै हदसम्म राम्रो र सहजता र सफलताहरू प्राप्त भएर जाने अवस्थाहरू रहन्छ। र त्यसै गरी दर्शकबिन उत्तरपट्टि कुबेरको वासस्थानको रूपमा मानिन्छ। कुबेर स्वयं श्री सम्पत्ति, ऐश्वर्य, लक्ष्मीको प्रतीकको रूपमा मानिने भएको हुनाले लक्ष्मीको साधना, लक्ष्मीको आराधना गर्ने स्थानलाई उत्तरतर्फको स्थानको रूपमा मानिन्छ। र त्यसै गरी दर्शकबिन पश्चिम शनिदेवको स्थान, जहाँ राम्रो सँगसँगै नराम्रो र नराम्रो सँगसँगै राम्रोको अवस्था अवश्य पनि रहन्छ, चाहे त्यो ढिलो हो या चाहे त्यो चाँडो होस्, चाहे त्यो सहजता होस्, चाहे त्यो असहजता होस्, चाहे त्यो ठिकपना होस् या चाहे त्यो बेठिकपना होस् दर्शकबिन। ठिक बेठिक सहजता र असहजताको क्रम र परिस्थिति र वातावरणहरूलाई
मनन र चिन्तन र विचार गर्दाखेरिको अवस्थामा शनिदेव दर्शकवृन्द पश्चिमतर्फ रहनुभएको हुनाले आदिम सृष्टि सँगसँगै कश्यपका 2 पत्नीबाट 2 सन्तान देवता र दानवको पक्ष। यो वासस्थान जुन कि दक्षिण र पश्चिमलाई दानवीय स्वरूपको रूपमा पनि मानिन्छ। तसर्थ यो स्थान भनेको दर्शकवृन्द वास्तुपरक तपाईँ हामीले कुनै भन्न अन्य फुट्ने पड्किने चिजहरू भए अर्थात् तपाईँको खाद्यको स्थान भयो या पुस्तकालयहरू क्षेत्रहरू भए पश्चिमतर्फ राख्दा वास्तुपरक उपयोगी र सबल र राम्रो रूपमा मानिन्छ। र दर्शकवृन्द त्यसै गरी दक्षिणतर्फको स्थान यमको वासस्थान सृष्टि छ र त्यसको अन्त्य अवश्य पनि रहेको छ। अन्त्य छ, त्यसको फेरि पुनरावृत्तिको योग र अवस्थाहरू पनि भने अवश्य पनि रहन्छन्। त्यो अवश्य परिस्थिति र अवश्य वातावरणहरूलाई भने विचार गर्नु पर्दाखेरिको अवस्था र परिस्थितिहरूमा ग्रह गोचर र ग्रहको परिस्थिति र ग्रहको वातावरणलाई भने पक्कै पनि राम्रो साथ, राम्रो सफलता र राम्रो सक्सेस जीवनयापनको क्रममा हामीले एउटा पाटो लिइसक्यौँ भने नराम्रो पक्ष र नराम्रो परिस्थिति पनि छ दर्शकवृन्द। दिनपछि रात, रातपछि दिन र एक आपसमा दिन र रातको संयोगद्वारा काम, उन्नति, प्रगति, कार्य र अन्य परिस्थिति र अन्य वातावरणहरूलाई अगाडि बढाउँदै जाँदाखेरिको अवस्थामा भने यो मृत्यु स्थानको रूपमा मानिन्छ, जहाँ यमको वासस्थानको रूपमा मानिन्छ, जहाँ ढोकाहरू फर्काउँदा, गेटहरू राख्दा या तपाईँको पूजास्थलहरू बनाउँदा वास्तुले सिधै नकारात्मक ऊर्जा शक्तिहरू दिने स्थानको रूपमा दक्षिणलाई मानिन्छ। दक्षिण भनेको शौचालयको स्थान या कुनै पनि त्यस्ता खालका खजानाहरू राख्ने स्थान या कुनै पनि त्यस्ता खालका अन्य फलामजन्य चिजहरूको राख्ने स्थानको रूपमा मानिन्छ। तसर्थ यो 4 दिशा र 4 विदिशा 8 भएर अनि विशेष गरेर माझको भागलाई ब्रह्मस्थानको रूपमा मानिन्छ, जहाँ नाभि कमलको स्थानको रूपमा मानिन्छ। दर्शकवृन्द माझ खुल्ला हुनु आवश्यकता पनि रहन्छ। जसरी मठ मन्दिर वरिपरि निर्माण हुन्छन्, कम्पाउन्ड लाग्दछ, बिचमा भने खुल्ला हुन्छ, किन नाभि कमलद्वारा आदिम सृष्टिको क्रम रहेको छ, जहाँ हामीले पेटको नाभि स्थानको रूपमा पनि मान्दछौँ, जहाँ माताका कुण्डमा अर्थात् पेटमा रहँदाखेरिको अवस्थामा तपाईँ हामीले खानपिन त्यही स्थानबाट गर्छौँ दर्शकवृन्द, न कि मुखबाट खाँदैनौँ। जहाँ नाभिबाटै खाने भएको कारणले गर्दा सृष्टिको आदिम समय भगवान् श्रीविष्णुले सृष्टिको ब्रह्माजीलाई जिम्मा दिँदाखेरिको अवस्थामा ब्रह्मकमलद्वारा नै सृष्टिको क्रमहरू चलेको कारणले गर्दा दर्शकवृन्द पञ्चतत्त्व र पाञ्चयन देवी देवता र अनि साथसाथै वास्तु र पञ्चतत्त्व एक आपसमा परिपूरकका रूपमा मानिन्छन्। जब हामीले यस्ता विषयवस्तुहरूलाई बुझौँ, यस्ता विषयवस्तुहरूलाई मन र अनि हृदयङ्गम गऱ्यौँ भने नै यो कार्यमा भने हामी हरहमेशा सफलता र उन्नति, प्रगति र समृद्धि प्राप्त गर्न सक्दछौँ। तसर्थ पञ्चतत्त्व नै जीवनमा समाहित गर्नु नै वास्तुपरकको एउटा ठुलो भूमिका रहन्छ र अनि पाञ्चयनलाई जुन पूजापाठ आराधना गर्नु नै वास्तुको संरक्षण रहेको कारणले गर्दा दर्शकवृन्द हामीले गहिराई साथ बुझ्नु पर्दाखेरि यी विषयवस्तुलाई यदि हृदयङ्गम गर्न सक्यौँ भने जीवन जिउने कला पक्कै पनि आनन्दपूर्वक बितेर जान्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।